नमस्ते साथीहरु, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज मैले यस्तो एप्लिकेसन लिएर आएको छु जुन तपाईको प्रब्लम सोल्भ गर्नेछ। जस्तै कि कुनै पनि तपाईले एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नुभयो भने त्यो एप्लिकेसन फाइलमा जाँदैन। त्यसैले कहिलेकाहीँ मिस्टेकले यस्तो एप्लिकेसन डिलिट भइपछि त्यो कसरी ल्याउने भन्ने सिकाउने छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन आउनेछ त्यसलाई पनि क्लिक गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, कमेन्ट गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजको टपिक। फर्स्ट अफ अल तपाईलाई एउटा एप्लिकेसन चाहिने हुन्छ जसको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब सुरु गरौँ टपिक। फर्स्ट अफ त्यो एपलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो आइकन देखाउने छ र यसलाई डन गरिदिनुहोस् र हेर्न सक्नुहुनेछ यो इजी प्रोसेस छ ब्याकअप। अब जुन एप्लिकेसन तपाईलाई ब्याकअप गर्नु छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ ब्याकअप लेखेको छ, त्यसमा गएर क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यो प्रोसेस गर्नेछ ब्याकअप हुने। हेर्न सक्नुहुनेछ यति धेरै एप्लिकेसन ब्याकअप भइसकेको छ र अब तपाईलाई यो डिलिट हुने डर पनि हुँदैन। डिलिट भए पनि तपाई अझै इन्स्टल गर्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ यसको खासियत एउटा एपीके सर्च पनि छ र भाइरस स्क्यान पनि छ। स्क्यान पनि गर्न सक्नुहुनेछ। अहिले म गर्दैन, भिडियो अलि लामो हुन्छ, त्यसैले हेर्न सक्नुहुनेछ एप्लिकेसनलाई पनि स्क्यान गर्दैछ। यो भित्रको एप्लिकेसन हो जुन एप्लिकेसन तपाईको फाइलमा हुनेछ। यहाँ गएर स्टप पनि गर्न सक्नुहुनेछ र म फिलहाल केही गर्दैन। यो छोटो मिठो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र बेल आइकनलाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। थ्यांक्स फर वाचिङ।